आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। आफूलाई वैकल्पिक शक्ति र अझ भनौं पुरानो शक्तिको ताबेदार गरिरहेको पार्टी राप्रपाको महाधिवेशन पुनः सरेको छ। मङ्सिर 11 का लागि तय गरिएको राप्रपाको महाधिवेशन 4 दिन पछि धकेलिएर मङ्सिर 15 देखि 17 गतेसम्म गर्ने नयाँ कार्यतालिका सार्वजनिक गरिएको छ। केन्द्रीय महाधिवेशनको कार्यतालिका सर्दै गर्दा त्यसले क्षेत्र र प्रदेशहरूमा पनि असर पार्ने निश्चित नै छ। राप्रपामा यस पटक नयाँ पुस्ताले नेतृत्वमा आउनुपर्छ र नेतृत्व गर्नुपर्छ भन्ने आवाज पनि उठिरहेको छ। तर उनीहरूको आवाज पुराना पुस्ताहरूका अगाडि अलि धुमिल देखिँदैछ र त्यति प्रष्ट रूपमा अगाडि आउने छाँट पनि देखिएको छैन। यद्यपि राप्रपालाई अब नेपालको वैकल्पिक शक्तिको रूपमा अगाडि बढाउने हो भने नयाँ पुस्ताले राप्रपाको नेतृत्व गर्नुपर्छ भन्ने आवाज पनि त्यति नै मात्रामा मुखरित हुन थालेको छ। यो मुखरित भइरहेको आवाजलाई नयाँ पुस्ताले अनुसरण गर्छ या पुरानै पुस्ताको पिछलग्गु बनेर अगाडि बढ्छ। आज हामी राप्रपाको केन्द्रीय महाधिवेशन र नेतृत्व अनि सिद्धान्तका कुराहरूसँग जोडिएर छलफल गर्ने प्रयासमा रहनेछौँ र हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय प्रचार समितिका संयोजक राजेन्द्र गुरुङ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ। धन्यवाद। के कति कारणले तपाईहरूले फेरि 4 दिन पछाडि महाधिवेशनको मिति सार्नुपर्ने अवस्था आइलाग्यो? यसमा यहाँले पृष्ठभूमिमा पनि भनिसक्नुभयो र म केन्द्रीय प्रचार समितिको संयोजक सँगसँगै अहिले सचिवालयको निमित्त सचिवालय प्रमुखको जिम्मेवारीमा पनि छु र हामीले हाम्रो मङ्सिर 11, 12, 13 गते केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने भन्ने विशेष समितिको निर्णय अनुसार हामीले त्यही अनुरूप हामीहरूको क्रियाकलाप हामीहरूको तयारीलाई हामीले अगाडि बढायौँ। अगाडि बढाउँदै पनि समय अभावका कारण जे जति तयारीहरू पुरा हुनुपर्ने थियो ती सबै पुरा गर्ने प्रयास गर्दै पनि समयले अलिकति कतै समय अभाव देखियो। त्यो समय अभावका कारण तयारीकै लागि नै यो मिति चाहिँ सार्न पर्ने अवस्था आयो र यो मिति सार्नमा विशेष गरेर केन्द्रीय निर्वाचन समितिले निर्वाचनका लागि भनेर हामीलाई समय अभाव भयो। त्यसकारण केही दिन पर सार्न भन्ने केन्द्रीय निर्वाचन समितिको अनुरोधमा यो 15-16 को पछिल्लो यो कार्यक्रम तय भएको, मिति तय भएको। यसले असर पार्छ कि पार्दैन तपाईहरूको सुरु भइसकेको महाधिवेशनको एउटा रौनकतालाई? यसले खासै मलाई लाग्छ अब अहिले भर्खरै हामीले प्रदेश अधिवेशन सम्पन्न गऱ्यौँ। प्रदेश अधिवेशन सम्पन्न गरिसकेपछि हामीहरूले 3, 4, 5 मा महाधिवेशन प्रतिनिधिका लागि सक्रिय सदस्यहरूबाट निर्वाचित हुने हाम्रो कार्यतालिका थियो। त्यो कार्यतालिकालाई नै हामीले सच्यायौँ र यो देशव्यापी रूपमा हामीले चाहिँ सबैसँग एउटा समन्वय गरेर सबैलाई त्यही किसिमको जानकारी गराइसकेको हुँदा मलाई लाग्छ खासै यसले त्यति साह्रो फरक पार्छ भन्ने मलाई लाग्दैन। तर माथिल्लो लेभलमा नेतृत्व बीचको एक किसिमको खटपटका कारण सर्यो भन्ने होइन, त्यो बिल्कुलै गलत हो। यो समय अभावका कारण र त्यसमा पनि केन्द्रीय निर्वाचन समितिले जसले यो महाधिवेशन सम्पन्न गराउने जिम्मेवारी लिएको छ, जसले निर्वाचनका प्रक्रियाबाट निर्वाचनका माध्यमबाट केन्द्रीय निर्वाचन समिति चाहिँ यसमा खट्नुपर्ने, केन्द्रीय निर्वाचन समितिले त्यो जिम्मेवारी सम्पन्न गर्नुपर्ने र त्यही जसले निर्वाचन गराउने हो त्यही केन्द्रीय निर्वाचन समितिले नै हामीलाई 11, 12, 13 गतेको जुन समय सीमा हो त्यो हामीलाई अपुग हुने भयो। त्यसले गर्दा हामीलाई केही दिनको समय हामीलाई उपलब्ध गराउनु पर्यो भन्ने केन्द्रीय निर्वाचन समितिको सर्वसम्मतिको निर्णय छ। अनि मेरो जिज्ञासा नि राज सर कि
महाधिवेशन आउन करिब करिब 8-9 दिन मात्रै बाँकी हुँदै गर्दा तपाईहरुले महाधिवेशनको मिति सार्नु भएको छ। अब तपाईहरुले भन्ला यसरी मिति त अरु पार्टीहरुको पनि अरु बेला पनि हामीले सार्थ्यौं भनिरहँदाखेरि 8-9 दिनको समय अवधि तपाईहरुले नपुग्ने गरिकन पहिला तपाईहरुले कार्यतालिका कसरी हो? अब हामीले काम गर्दै जाँदाखेरि हामीलाई अब 11-12-13 मा सम्ममा हामी सबै जुन जे जति विधि प्रक्रियाहरू छन् ती सबै खालको कुराहरू हामीले कार्तिक मसान्तसम्ममा हामी समाप्त गर्छौं सकाउँछौं भन्ने हामीहरूको एउटा योजना थियो। तर काम गर्दा गर्दै प्राविधिक रूपमा त्यो खालको कुराहरू 1-2 दिन 2-3 दिन ढिला भयो त्यो सम्पन्न गर्नलाई जस्तै सचिवालयको तर्फबाट चाहिँ सक्रिय सदस्य नामावली निर्वाचन समितिलाई बुझाउनु पर्ने थियो। त्यो चाहिँ हामीले कार्तिकको 28 गते समय बुझाउनु पर्ने थियो। त्यो 28 गते बुझाउन चाहिँ सकेन। त्यो 1,13,000 अहिले सक्रिय सदस्य हाम्रो चाहिँ अहिले हामीले 2 गते राति 10 बजे बुझायौं निर्वाचन समितिलाई। त्यसले गर्दाखेरि त्यो सबै खालको कुराहरूलाई व्यवस्थापन गर्नको लागि यो समय अलिकति केन्द्रीय निर्वाचन समितिकै अनुरोधमा यो बढाइएको हो र यसले मलाई खासै त्यति साह्रो जुन किसिमको देशव्यापी रूपमा कार्यकर्ताहरुमा जुन उत्साह उमङ्ग छ महाधिवेशनप्रति, महाधिवेशनमा सहभागी हुनेप्रति, महाधिवेशनलाई चाहिँ एउटा उल्लासमय वातावरणमा सम्पन्न गर्नका लागि यसले खासै त्यति फरक पार्छ भन्ने मलाई लाग्दैन। अब महाधिवेशनको नेतृत्व र यसले अनुसरण गर्ने नयाँ सिद्धान्त भनौं या अबको मार्गनिर्देशन सुरुमा नेतृत्वमा जाँदाखेरि राप्रपालाई अब पनि नेतृत्व गर्ने पञ्चायतकालीन नेताहरू नै हुन् या नयाँ नेताहरूले राप्रपाको नेतृत्व गर्नुपर्छ भन्ने तपाई जस्ता नयाँ पुस्ताको आग्रह इच्छा हो? यो के हो भने चाहिँ अब नेतृत्व भन्या यो समयले नेतृत्वलाई हस्तान्तरण पनि गर्छ, नेतृत्वलाई पुस्तान्तरण पनि गर्छ, नेतृत्वलाई परिवर्तन पनि गर्छ र त्यो सबै समयले त्यसलाई निर्धारण गर्छ। यहाँले भन्नुभयो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा अहिलेको जुन नेतृत्व छ पञ्चायतको लिगेसीबाट उहाँहरू आउनुभएको हो, त्यसमा कुनै शङ्का भएन र दोस्रो पुस्तामा पनि त्यो किसिमको इच्छा आकांक्षा चाहनाहरू अहिले पार्टीभित्र देखिएको छ, त्यो पनि अन्यथा भएन। पार्टीमा लागिसकेपछि पार्टीको नेतृत्वमा पुगेर पार्टीलाई आफ्नो सिद्धान्त, आफ्नो विचारलाई स्थापित गर्नको लागि नेतृत्व गर्नु पाए हुन्थ्यो भन्ने चाहना र इच्छा अन्यथा पनि होइन, अस्वाभाविक पनि होइन। तर मूलत यी सबै कुरालाई छिनोफान्ने गर्ने स्थान भनेको महाधिवेशन हो। त्यसले गर्दाखेरि महाधिवेशनमा हामीहरू अहिले पूर्व संघारमा छौँ। सबैको आफ्नो आफ्नो किसिमको चाहिँ एउटा महत्त्वाकांक्षाहरू होला, इच्छा चाहनाहरू होला। पुरानो अहिले हामीलाई नेतृत्व गरिरहनुभएका हाम्रो नेतृत्वको भूमिकामा रहनुभएका हाम्रा अध्यक्षज्यूहरू उहाँहरूको पनि त्यही किसिमको एउटा चाहना र इच्छा होला, पार्टीलाई ड्राइभ गरेर लाने, सबैलाई समेटेर लाने भन्ने होला। तर यी सबैलाई चाहिँ यसलाई छिनोफाने गर्ने स्थान भनेको हामी महाधिवेशन नै हो। महाधिवेशनको पूर्व संघारमा छौँ र महाधिवेशनले यो कुरालाई छिनोफानो गर्छ निरजी। जस्तै 48 सालमा तेस्रो शक्तिको रूपमा रहेको राप्रपा जुन नेतृत्वले नेतृत्व गर्दै गर्दा त्यो शक्तिको रूपमा थियो। 51 मा राप्रपाले राम्रै मत प्राप्त गरेको थियो। ऊ सरकार बनाउन र सरकार विघटन गर्न सक्ने हैसियतको राप्रपा थियो र त्यसपछि हेर्ने हो भने क्रमिक रूपमा राप्रपाको शक्ति क्षयीकरण हुँदै आएको छ। त्यो क्षयीकरण हुँदै आउँदै गर्दा पनि त्यसको नेतृत्व तिनै पुराना नेताहरूले गरेका थिए र अहिले आएर त राप्रपाको एकजना सांसदले प्रतिनिधिले मात्रै प्रतिनिधि सभाको निर्वाचन जित्ने स्थिति भइसकेपछि पनि अझ राप्रपालाई तिनै पुराना शक्ति र तिनै पुराना नेताहरूले नेतृत्व गर्नुपर्छ भनेपछि राप्रपा कसरी वैकल्पिक शक्तिको रूपमा स्थापित हुन्छ नेपालमा? अब एकदम यो सान्दर्भिक प्रश्न उठाउनु भयो निरजी। यो राष्ट्रिय प्रजातन्त्र पार्टी अहिलेको सन्दर्भमा, अहिलेको राजनीतिक परिदृश्यमा, अहिले मुलुकमा जुन ढङ्गको राजनीतिक प्रणालीलाई हामीले अवलम्बन गरेका छौँ त्यसको विकल्पको रूपमा
र अहिले मुलुकले जुन प्रणालीलाई अङ्गीकार गरेको छ त्यसको विकल्पको रूपमा अहिले जुन माध्यमबाट हामी गन्तव्यमा पुग्छौँ भनेर अहिले भनिरहेको छ त्यो माध्यमको विकल्पको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। देशव्यापी रूपमा हाम्रा कार्यकर्ताहरूको इच्छा चाहना भावना र त्यो प्रयास हो र हामी संघीयता गणतन्त्र धर्मनिरपेक्षतामा बाट गन्तव्यमा होइन राजासहितको प्रजातन्त्र अनि हिन्दू राष्ट्र र स्वायत्त स्थानीय निकाय सुदृढ स्थानीय निकाय योबाट राष्ट्रलाई गन्तव्यमा पुर्याउन सकिन्छ भन्ने मान्यता बोकेको पार्टी हो र यो हाम्रो विचारलाई हाम्रो वैचारिक हाम्रो मान्यतालाई हाम्रो दृष्टिकोणलाई हाम्रो मुद्दालाई स्थापित गराउने कुरा महत्त्वपूर्ण कुरा हो त्यो अहम कुरा हो। अब जहाँसम्म नेतृत्वको प्रश्न छ त्यही नेतृत्वले यो मुद्दालाई डोर्याउने हो मात्रै सक्छ त्यो मात्रै होइन त्यसमा देशभरि रहेका कार्यकर्ताहरूको त्यही किसिमको जोस त्यही किसिमको जाँगर त्यही किसिमको क्रियाशीलता त्यही किसिमको सक्रियता त आवश्यकता पर्छ नै त्यसको बिना त नेतृत्वले पनि के गर्न सक्छ र तर त्यसलाई ड्राइभ गर्ने भनेको नेतृत्वले नै हो। मैले यहाँनिर मेरो जिज्ञासा नि जस्तै तपाईँले भन्नुभयो कि मङ्सिर 2 गते हामीले 1,13,000 सङ्गठित सदस्यहरूको नामावली केन्द्रीय निर्वाचन सचिवालयलाई बुझायौँ भन्दै गर्दा ती 1,13,000 सङ्गठित सदस्यहरूको चाहना के पञ्चायतकालीन नेतृत्व नै राप्रपाको नेतृत्वको रूपमा अब पनि क्रियाशील हुनुपर्छ र त्यसले मात्रै नेतृत्व गर्न सक्छ भन्ने बुझाइ हो या उनीहरूको चाहना अब नयाँ पुस्ता अगाडि आउनुपर्छ? त्यो त निरजी अब के भने मैले अघि पनि निवेदन गरेँ मैले अघि पनि भने महाधिवेशनले यी मुद्दाहरूलाई छिनोफानो गर्छ नै होइन तर महाधिवेशनले मुद्दालाई छिनोफानो गर्दै गर्दा केही हदसम्म सङ्केतहरू देखिनु पर्यो। यहाँले गर्नुभएको प्रश्नमा म आउँदैछु। त्यसले गर्दाखेरि अब चाहना चाहिँ के पुरानै हो त भन्ने जुन यहाँको प्रश्न छ त्यो के हो भने अब यो चाहिँ भोलि महाधिवेशनमा पुग्दै गर्दाखेरि अहिले नेतृत्व गरिराख्नु भएको नेतृत्वहरूको त्यो नेतृत्व नहुन पनि सक्छ। नयाँ पुस्ताले अथवा अर्को व्यक्तिले त्यो जिम्मेवारी प्राप्त गर्नु पनि सक्छ। त्यो सम्भावना देख्नुहुन्छ तपाईँ? होइन त्यो सम्भावना त अहिले पार्टीभित्र बहस भइरहेछ होइन। अब चाहिँ पहिलो पुस्ता र दोस्रो पुस्ता भन्ने बारेमा व्यापक रूपमा चाहिँ छलफलदेखि लिएर त्यो बारेमा बहसदेखि लिएर त्यसले व्यापकता पाइराखेको छ। तर के भने हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका हामी कार्यकर्ताहरूले आफ्नो नेतृत्वलाई चुन्ने कुरालाई त्यो एउटा अहम पाटो छँदैछ भने त्योभन्दा पनि हामी हाम्रो मुद्दालाई केन्द्रित गर्नुपर्छ। केन्द्रित रहेर हाम्रो मुद्दालाई अहिले मुलुक जुन अवस्थामा छ मुलुक जुन परिस्थितिबाट अगाडि बढेको छ र नेपाली जनताले राजासहितको प्रजातन्त्र अनि हिन्दू राष्ट्रको मुद्दाप्रति जसरी आफ्नो एउटा एकीबद्धता भावनात्मक रूपले त्यसलाई समर्थन त्यो प्रति चाहिँ एउटा भावनामा जुन वृद्धि भइरहेको एउटा परिस्थिति निर्माण भएको छ यसलाई चाहिँ आफ्नो अनुकूल बनाएर देशव्यापी रूपमा पार्टीको चाहिँ हाम्रा जति पनि कार्यकर्ताहरू छ यिनलाई क्रियाशील गरेर नेपाली जनताको मनलाई विश्वासलाई मायालाई जितेर यो मुद्दालाई स्थापित गर्नुपर्छ भन्ने हामी कार्यकर्ताहरूको चाहना र इच्छा हो। र अब जहाँसम्म नेतृत्वको प्रश्न छ अब भोलि सहमति बन्ला पहिलो पुस्तामा र पहिलो पुस्ताको एकजना मात्रै भएर निर्वाचन हुनु पनि सक्छ। त्यही पुस्तालाई अर्को दोस्रो पुस्ताले पनि समर्थन गर्न पनि सक्छ होइन। त्यो यी सम्भावनाहरू अझै धेरै खालको कुराहरू बाँकी नै छन्। जस्तै तपाईँको पार्टीमा अहिले 3 जना अध्यक्ष हुनुहुन्छ, कमल थापा, प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर जबरा। उहाँहरूबाट नेतृत्व हस्तान्तरण सहजै हुन सक्ने स्थिति पछिल्लो बजार हल्लाले र राप्रपाका 3 नेताहरूको चाहनाले देखिँदैन। त्यो मानेमा मैले घुमाइ फिराइ तपाईँलाई त्यो प्रश्न गरिरहेको छु कि हस्तान्तरण गर्न उहाँहरू तयार हुनुहुन्न के उहाँहरूबाट खोज्न तपाईँहरू तयार हुनुहुन्छ भन्ने मेरो जिज्ञासा। होइन अब हेर्नुहोस् युवा पुस्ताहरू हामीहरू पनि पार्टीको विभिन्न तहमा बसेर हामीहरूले पनि काम गरिसकेका छौँ। ती विभिन्न तहहरूमा बस्दाखेरि हामीले अनुभवहरू पनि प्राप्त गरिसकेका छौँ र आजसम्मको अवस्थामा आजसम्मको परिस्थितिमा हामी आइपुग्नमा हाम्रो नेतृत्वहरूको पनि ठुलो अहम भूमिका छ।
त्यो क्षयीकरणमा उहाँहरूको भूमिका भयो भन्नेहरू छन् नि तपाईँको पार्टीका सदस्यहरू नेताहरू होइन। अब राप्रपाको शक्ति क्षयीकरणमा किन नेताहरूको भूमिका बढी छ, त्यसैले गर्दाखेरि अब त्यसलाई उधार ल्याउनको लागि नयाँ नेतृत्व आउनुपर्छ निश्चित रूपमा के हुन्छ भने जहाँ विघ्न छ, जहाँ कमी कमजोरी रहन्छ, जहाँ परिणाम अपेक्षाकृत रहन्न, जब परिणाम विपरीत हुन्छ तब त्यसको अब र राम्रो हुँदाखेरि पनि, राम्रो परिणाम आउँदाखेरि पनि जस र अबजसको भागीदार भनेको पहिलो नेतृत्व नै हुने हो। र जति पनि आजसम्म यहाँले जुन पृष्ठभूमिमा जसरी भन्नुभयो 48 सालदेखिको आजसम्मको जुन राष्ट्रिय प्रजातन्त्र पार्टीको विगतलाई जसरी तपाईँले कोट्याउनु भयो, त्यसमा नेतृत्वको जवाबदेहिता जिम्मेवारी छैन भन्ने खालको कुरो पटक्कै होइन। त्यसमा त्यो कमी भयो, त्यो कमजोरी भयो, हामी चुक्यौँ। त्यसको कारणले आज राष्ट्रिय प्रजातन्त्र पार्टी यो अवस्थामा आइपुग्यो। र नेतृत्वको त्यो कमी कमजोरीको उहाँहरूको चाहिँ त्यो जुन ढङ्गले उहाँहरूले पार्टीलाई अगाडि बढाउनु पर्ने थियो त्यहाँ चुकेको कारणले नै आज हाम्रो यो परिस्थितिमा आयो भन्ने त त्यो जग्जाएरै छ। तपाईँ जस्तै राजेन्द्र लिङ्गदेल म राप्रपाको अध्यक्षको जिम्मेवारी लिन र नेतृत्वमा स्थापित हुन र नेतृत्व गर्नको लागि तयार छु भन्नुभएको छ। त्यस्तै नेपालगञ्जका उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणाले पनि आफू पनि तयार छु भनिरहँदाखेरि ती दुवैजना नेताहरू पछिल्लो समयमा जनताले रुचाएका नेताको रूपमा राप्रपा र नेपालको राजनीतिमा त्यो देखिन्छ। यत्रो अरू शक्तिको दबदबा हुँदै गर्दा पनि ती दुईटा नेताको जनतामा भेज्ने एउटा क्षमता र जनताले रुचाएको नेतृत्वको रूपमा देखिन्छ भनेपछि त्यस्तो किसिमको नेतृत्वलाई राप्रपाले स्थापित गरेको खण्डमा तपाईहरू 48 साल अगाडिको अवस्थामा 48 देखि 51 को 56 को बीचमा फर्कन सक्ने आधार तयार हुन्छ कि भन्ने तपाईकै कार्यकर्ताहरू तपाईहरूले जुन सिद्धान्त र मार्गनिर्देशक बाटो लिन्छौँ भनिरहँदाखेरि उहाँहरूले त्यसलाई अब गभर्न गर्न सक्नुहुन्छ, अब बिराउन सक्नुहुन्छ भन्ने आधार चाहिँ देख्नुहुन्न तपाईँहरू कि के? होइन, त्यस्तो होइन नि। राजेन्द्र लिङ्गदेन, डाक्टर धवल शमशेर यो पार्टीको सम्भावना बोकेको उहाँहरू नेताहरू हुनुहुन्छ। उहाँहरूको त्यही किसिमको भूमिका पनि छ, त्यही किसिमको योगदान पनि छ, त्यही किसिमको लगानी पनि छ। उहाँहरूले त्यो नेतृत्वदायी भूमिका प्राप्त हुँदाखेरि त्यो गर्न नसक्ने भन्ने खालको कुरो म भन्न चाहन्छु। र त्यस्तै अरू साथीहरू पनि हुनुहुन्छ पार्टीमा, दोस्रो पुस्तामा अन्य धेरै साथीहरू हुनुहुन्छ जसले त्यो अवसर र जिम्मेवारी पाउनुभयो भने त्यो जिम्मेवारीले राम्रोसँग वहन गर्न सक्ने क्षमता र योग्यता भएका साथीहरू पनि हुनुहुन्छ। तर अहिले चर्चामा जुन नाम दलीय प्रतिस्पर्धामा त त्यो दलको सम्भावना र त्यो दलको भविष्य, त्यो दलको नेता जनतासँग कति जोडिन्छ भन्ने कुराले अर्थ राख्छ नि हो। कुनै पनि व्यवस्थामा जनतासँग त दलको सम्बन्ध त हुनु पर्यो। त्यो त पहिलो त्यो प्राथमिकता हो, त्यो त चाहिन्छ। जनताको बिचमा जनतासँग सम्बन्धलाई स्थापित पार्टीले गर्न सकेन भने त्यो पार्टी जनताबाट टाढा नै रहन्छ। जनताको विश्वास, जनताको मत जबसम्म त्यो पार्टीले प्राप्त गर्दैन त्यो पार्टीको कुनै पनि भूमिका, कुनै पनि राप्रपामा अहिले ती दुईजना नेताहरूमा जनतासँग प्रत्यक्ष सम्बन्ध देखियो, जनताले रुचाएको जस्तो देखिएको छ। यसमा कुनै दुईमत छैन। अहिले जनताबाट, जनताको मतबाट, जनमतबाट अहिले निर्वाचित हुनुभएका हाम्रा यी दुईजना पार्टीका नेताहरू हुनुहुन्छ। एकजना प्रतिनिधि सभामा मान्य हुनुहुन्छ, अर्को उपमहानगरपालिकाको मेयरको रूपमा जिम्मेवारी लिइराख्नु भएको छ। र मैले अघि पनि भने उहाँहरूको त्यो उहाँहरूले जुन दाबी गर्नुभयो चाहिँ त्यो दाबी गर्ने अधिकार उहाँहरूमा छ र त्यो क्षमता र योग्यता पनि उहाँहरूले राख्नुहुन्छ। तर यी सबै खालका कुरालाई पार्टीको कार्यकर्ताहरूले पनि बोध गर्नु पर्यो। त्यसलाई छिनोफानो गर्ने स्थल भनेको महाधिवेशन हो। पार्टीको नेतृत्वमा पुग्ने विधि र प्रक्रिया एउटा हो। प्रतिनिधि सभाको मान्य हुने अथवा उपमहानगरपालिका महानगरपालिकाको मेयर हुने अर्को प्रक्रिया भयो। त्यो एउटा जनताको मतबाट उहाँहरूले त्यो जिम्मेवारी प्राप्त गर्नुभयो। अब पार्टीभित्र महाधिवेशन प्रतिनिधि
प्रतिनिधिहरूको मत र विश्वास प्राप्त गर्नुभयो भयो भने त्यो नेतृत्वमा पनि त्यो अवस्थामा सम्भावना छ। त्यो त सधैँ त्यो त रहने कुरा, त्यो त प्रश्न सधैँ छ नि। त्यो त भनेपछि अहिले राप्रपाको नेतृत्वको चयन महाधिवेशनमा आउने प्रतिनिधिले हाल्ने भोटबाट तय हुन्छ कि अगाडि नै त्यस किसिमको सहमतिको सम्भावना त्यो हुन्छ? होइन, सहमति भन्ने खालको कुरोको सम्भावित अब कस्तो भने निरजी, नै यो बडो दुर्भाग्य। म भन्दैछु, कार्यकाल बाँडफाँड गरेर म भन्दैछु 62-63 को आन्दोलन पछाडि 62-63ले जुन आन्दोलन पश्चात जुन किसिमको मार्गचित्र एउटा चाहिँ तय गरे नि मुलुकलाई चलाउनको लागि, मुलुक नै सहमतिमा चलाउने प्रणाली निर्माण गरे, त्यो किसिमको संस्कृति, त्यो किसिमको अभ्यासलाई स्थापित गर्यो, त्यो मान्यतालाई स्थापित गर्यो मुलुक नै। भने त्यसको छिटो जताततै त्यसको प्रभाव पर्दो रहेछ। र अहिले जता पनि तपाईँले देख्नुभयो भने विधि प्रक्रिया नियमबाट होइन, सहमतिबाट चलाउने, सहमतिबाट गर्ने, सहमतिबाट निर्णय गर्ने भन्ने। राप्रपाको खण्डमा यो सहमतिबाट नेतृत्व चलाउने विषय हिजो सहमतिबाट नेतृत्व चलाउने भनियो, फेरि तपाईँहरू एकीकरण भइसकेपछि विभाजित बन्नुभयो, फेरि तपाईँहरू एकीकरणमा आउनुभयो, फेरि विभाजित बन्नुभयो र अहिले तपाईँहरू फेरि एकीकृत भन्नुभएको छ। भन्दाखेरि सहमतिबाट चलाउने विषय त राप्रपाका लागि त्यति सहज विषय रहेनछ, त्यति सहजै पस्ने विषय त रहेनछ नि त। त्यो त प्रष्ट भइसक्यो नि। त्यो अर्थमा चाहिँ अझै पनि नेतृत्वको बाँडफाँड, कार्यकालको बाँडफाँड गरेर राप्रपाले नेतृत्व चलाउँछ कि महाधिवेशनले अब भोट हालेर राप्रपाको नेता यो हो भनेर तय गर्छ भन्न खोजे? अब हो, यहाँले भन्नुभएको मैले बुझेँ। सहमति गर्ने भनिसकेपछि सहमति भयो, एकछिन लागि मान्नु सहमति भयो, कसको बिचमा भयो, सहमति भयो। बिचमा त प्रकाश चन्द्र लोहानी भयो, पशुपति शमशेर जवाहर, कमल थापा भयो, बिचमै हुनु भयो, अरु त देखिदैन। भयो होइन, त्यसमा चाहिँ दोस्रो पुस्ता भन्नेको पनि जुन किसिमको अहिले जसरी उहाँहरू मुखरित भएर आउनुभएको छ, त्यो भावना, त्यो आवाजलाई पनि सम्बोधन गर्नुपर्छ सहमतिमा। अहिलेको सहमति यो 3जनाकोले मात्रै, 3जना अध्यक्षज्यूहरूको मात्रै सहमतिले सायद त्यो पर्याप्त नहोला भन्ने मलाई लाग्छ। सहमति होला होइन, सबैकै सहमति एकछिनको लागि भन्नुहोस् महाधिवेशनको फ्लोरमै सहमति बन्यो भने त्यो छुट्टै पाटो हो। तर सहमति बनिसकेपछि त्यो सहमतिमा असहमति जनाउने हक अधिकार तपाईँसँग सुरक्षित रहन्छ। त्यो सहमतिलाई चुनौती दिने सक्ने त्यो आँट, त्यो हिम्मत गर्न सक्नुपर्छ। त्यो भयो भने फेरि त्यो फेरि अर्को एउटा परिस्थिति निर्माण हुन्छ। त्यसले सहमतिकै खालको कुरामा सबैको बिचमा सहमति भएर एउटा हामीले चाहिँ एउटा गऱ्यौँ भने, हाम्रो एउटा मार्गचित्रलाई हामीले चाहिँ प्रष्ट गर्न सक्यौँ भने त्यसको बारेमा व्याख्या गरिराख्नै परेन। अब बन्न सकेन भने त्यसमा महाधिवेशन प्रतिनिधिहरूबाट त्यो छिनोफानो भइहाल्छ। चुनाव चिन्हकै विषयमा त्यत्रो माथापिच्ची गर्ने पार्टीमा अब नेतृत्वमा कसरी सहमति भयो? अनि जीवन्त पार्टी हो निरजी होइन। अब त्यसमा चाहिँ अब हलो गाई चुनाव चिन्ह यी दुइटै चाहिँ बडो भावनासँग जोडिएको यी हाम्रा चुनाव चिन्हहरू हाम्रा स्थापना कालदेखिको हलो पनि गाई पनि। र अब त्यसमा दुइटै हाम्रो सम्पत्ति हो, दुइटै हाम्रो पुँजी हो। यो दुवैसँग हामीहरूको भावनात्मक सम्बन्ध गाँसिएको छ। यो भावनात्मक सम्बन्ध गाँसिएको प्रश्नमा कोही गाईसँग समीप भएर धेरै वर्ष काम गर्नुभयो, कोही हलोसँग रहेर धेरै वर्ष काम गर्नुभयो र छान्दाखेरि दुईटामध्ये एउटा छान्नुपर्ने भयो। दुईटै हामीले प्राप्त गर्न सक्ने अवस्था हुने भन्ने खालको कुरो भएन र सबै नै अब एउटा बहस गऱ्यौँ होइन, त्यो छलफल भयो, बहस भयो, यो गरौँ त्यो गरौँ भन्ने खालको कुरा भयो। तर अन्त्यमा हलो पनि सहमतिमै ल अब हलो राखौँ, गाईलाई झन्डामा राजा नै हुनुपर्छ भन्ने आवश्यकता चाहिँ किन महसुस हुन्छ? यो निरजी यो बडो अहम प्रश्न गर्नुभयो। अब म तपाईँलाई म प्रश्न गरौँ, तपाईँले आजसम्म कति अन्तर्वार्ता लिनुभयो होला, कति नेताहरूसँग साक्षात्कार गर्नुभयो होला, कतिसँग बहस गर्नुभयो, कतिसँग छलफल गर्नुभयो। तपाईँले त्यो बहसमा, त्यो छलफलमा, त्यो अन्तर्वार्तामा मुलुकलाई कसरी समृद्ध बनाउने, मुलुकमा रहेका बेरोजगारीका परिस्थितिलाई कसरी हटाउने, युवाहरूलाई कसरी रोजगारी को अवसर उपलब्ध गराउने, विदेशमा रहेका विदेशीका हाम्रा युवाहरूलाई कसरी स्वदेशमा चाहिँ स्वदेश भित्राउने र हामीहरूको
नेपाल र नेपालीको शिरलाई कसरी उच्च राख्ने भन्ने बारेमा तपाईँले कहीँ कतै बहस गर्नुभयो के अहिले राज संस्था फर्किएमा ती कुराहरू ट्र्याकमा आउँछन् निर्मूल हुन्छन् त्यो के हुन्छ भने निरजी मैले अघि पनि भने अहिले हाम्रो देशको अवस्था कस्तो भयो भने लुटी ल्याउने अनि भुटी खाने भन्ने मान्यता संस्कारमा स्थापित भयो जे गर्दाखेरि पनि छुट हुन्छ भन्ने मान्यता हाबी भयो त्यो किसिमको संस्कार हाबी भयो त्यो किसिमका चाहिँ संस्कृतिहरू हिजो एउटा संस्थालाई त्यस किसिमको अधिकार थियो आज त्यही अधिकार अरूले बाँडीचुडी खाइरहेका छन् फरक के हो त त्यो भनेपछि विगतमा पनि त्यस्तै थियो अहिले त्यस्तै छ भनेपछि यस्तै गर्न छुट सबैलाई छ त हामीले देखिएन नि त हो त त्यो मानेमा हामीले यो परिस्थितिलाई यतिकै छाड्ने कि सुधारेर लिएर जाने भन्ने बारेमा हामी जिम्मेवार हुनु पर्यो सुधारिनुको लागि पछाडि फर्किने कि अगाडितिर अगाडि बढ्ने अब हेर्नुहोस् सुधारका लागि अगाडि बढ्ने होला नि हैन र पछाडि फर्किने र अगाडि बढ्ने भन्ने खालको कुरोमा निश्चित रूपमा तपाईँ आजबाट तपाईँ हिजोमा तपाईँ जान सक्नुहुन्न भोलिमै तपाईँ जाने हो अहिलेको समय बिहानको 9 बजेको होला अब 9 बजे पछाडि 10 नै बज्ने हो 8 बज्दैन तपाईहरु त 8 बजाउने भन्दै हुनुहुन्छ हैन त्यो के हो भने मुलुकको जुन किसिमको परिस्थिति छ जुन अवस्था छ यो अवस्थालाई हेर्नुहोस् एउटा के भने नि शक्ति सन्तुलन भन्ने खालको जुन सिद्धान्त छ जुन परिकल्पना छ त्यसको अति त्यसले महत्त्व राख्छ भन्ने कुरा अहिले मुलुकको घटनाक्रमहरूले देखायो तपाईहरुको बुझाइले या यसो सुन्दाखेरि शक्ति सन्तुलन भन्दा पनि शक्ति केन्द्रीकृत गर्न खोजे जस्तो हुँदैन राज संस्था पनि हिजो शक्ति केन्द्रीकृत संविधान हामी त्यही गएर हुनुपर्ने सरकार त्यहीबाट गठन हुनुपर्ने हिजो हेर्नुस् हिजो के हो भने संसदको लागि पनि त्यही आह्वान गर्नुपर्ने बजेटको लागि पनि त्यही बुझाउनु पर्ने लालमोहर लगाउनु पनि त्यही बुझाउनु पर्ने स्थिति थिएन र भने हिजो हैन त्यो त एउटा हेड अफ द स्टेट भएपछि त्यो हेड अफ स्टेटले गर्ने खालको जिम्मेवारी कुरा लालमोहर लगाउने काम अहिले पनि राष्ट्रपतिले नै गर्ने हो जो हेड अफ स्टेट हुने हो उसैले लालमोहर लगाउने खालको कुरा तर यो खालि त्यसको त्यो लालमोहर लगाउने र नलगाउनेसँगको प्रश्नसँग जो गाँसिएको होइन मूलत के हो भने राज संस्था रहँदाखेरि एउटा जुन किसिमको मुलुकमा परिस्थिति थियो त्यो परिस्थितिबाट अहिले के भने खालि चाहिँ कस्तो भने जे गर्दाखेरि पनि छुट हुने भन्ने मानसिकता मुलुकमा हाबी भयो त्यसो तपाईले भन्नु हो भने नेपालमा राज संस्था हुँदै गर्दा 2051 सालमा माओवादी युद्ध सुरु भयो सशस्त्र युद्ध सुरु भयो राज संस्था हुँदै गर्दाखेरि त्यो सशस्त्र युद्ध चरम बिन्दुमा पनि पुग्यो राज संस्था हुँदै गर्दा तपाईले भने अनुसार भइदिएको भए त्यसो नहुनु पर्थ्यो नि त त्यसो भयो त किन अब 52 फागुन 1 गतेबाट सुरु भएको सशस्त्र युद्ध त्यो कारणमा 62-63 मा आएर त्यसले सेटल डाउन भयो विश्राम लियो र 52 फागुन 1 गतेको त्यो उनीहरूको सशस्त्र विद्रोह गर्ने उनीहरूको घोषणा राज संस्था विरुद्धमा भन्दाखेरि तत्कालीन सरकारको तत्कालीन व्यवस्थाको संसदीय व्यवस्थाको त्यसमा तपाईहरु पनि हुनुहुन्थ्यो थियो त्यो त राप्रपा सरकारमै थियो पार्टीको राप्रपा 46-47 सालको परिवर्तन पछाडि त हामी त्यही संसदीय व्यवस्थामा हामी आइहाल्यौं त्यो परिस्थितिमा माओवादी चाहिँ सशस्त्र विद्रोहमा गए त्यसको भागीदार तपाईहरु पनि हो त्यसो भने हैन त्यति बेलाको त्यो सशस्त्र विद्रोहमा माओवादीले जुन खालको कुराहरू राखेर उनीहरू विद्रोहमा गए संसदीय अभ्यासको विरुद्धमा उनीहरू गए त्यसमा निश्चित रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि त्यो संसदीय व्यवस्थाभित्रको एउटा पात्रको रूपमा रहेकोले त्यो खालको कुरालाई नकार्ने भन्ने खालको कुरो भएन तर माओवादीहरूको त्यो विद्रोह पनि त्यो उनीहरूले भने चाहिँ त्यो गन्तव्य र त्यो उद्देश्यको लागि थिएन भन्ने कुरा आज उनीहरूको गतिविधि र क्रियाकलापले प्रमाणित गर्यो त्यसले गर्दा यो भ्रमबाट अब हामी मुक्त हुनु पर्यो भ्रमलाई जुन ढङ्गले बाँडेर जसरी नेपाललाई जुन एउटा विदेशीहरूको चाहिँ एउटा क्रीडास्थलको रूपमा चाहिँ एउटा रणनैतिक रणभूमिको रूपमा चाहिँ यसलाई चाहिँ बनाउने ढङ्गले जसरी अगाडि बढिरहेको छ यो कुरालाईबाट जोगाउन र राष्ट्रको एउटा चाहिँ सार्वभौमिकता राष्ट्रको अखण्डता राष्ट्रको एकताको लागि पनि त्यो संस्थाको
चाहिँ अपरिहार्यता अहिले झन् महसुस भएर हामी गयो। त्यसकारण अन्त्यमा छौँ राजेन्द्र सर कि अब मेरो अन्त्यमा भनिदिनुहोस् कि यो नयाँ सरेको मिति जुन छ नि 15 देखि 17 मङ्सिरमा हुने महाधिवेशन अब फेरि सर्दैन भन्ने कुरामा निश्चिन्त अब सर्दैन। पार्टी कार्यकर्ताले निश्चिन्त बनाउन सक्नुहुन्छ? अब सर्दैन। अब चाहिँ यो किन सर्दैन भने यो अरू कुनै पनि कारणले यो महाधिवेशनको मिति सरेको होइन। यो नितान्त प्राविधिक कारणले, समय अभावको कारणले यो निर्वाचन समितिको विशेष अनुरोधमा यो सरिएको यो मिति सारिएको। त्यसकारण अन्य कुनै मुद्दाहरू मिलाउनु पर्ने मुद्दाहरू अथवा चाहिँ राजनीतिक रूपले नै खटपट भएको कारणले चाहिँ सारिएको विषय यो होइन। त्यसो तपाईँले भनिरहँदाखेरि तपाईँकै पार्टीका एकजना अध्यक्षको जिल्ला सिन्धुपाल्चोकमा अझै पनि प्रतिनिधि चयनको लगायतका विषयमा र नेतृत्व चयनको विषयमा विवाद कायमै छ भने त फेरि सर्ने सम्भावना त होइन। सिन्धुपाल्चोकले अर्थ राख्दैन अब महाधिवेशनको मितिको लागि। तपाईँले जुन प्रश्न गर्नुभयो त्यो प्रश्न अलिक अघि केही दिन अगाडिको हो। अहिले सिन्धुपाल्चोकले पनि त्यो मान्यता प्राप्त गरिसक्यो। त्यो उनीहरूमा देखिएका ती विवादहरू सुल्झिसके। त्यो विवादहरूको बारेमा अहिले कुनै विवाद छैन र सिन्धुपाल्चोकको यहाँले जुन सङ्केत गर्नु खोज्नु भएको हो जिल्ला अधिवेशनको बारेमा हुनसक्छ। जिल्ला अधिवेशनको बारेमा जिल्ला अध्यक्षले मान्यता प्राप्त गरिसक्यो। त्यो अधिवेशनले प्राप्त गरिसक्यो। त्यहाँ भएका असन्तुष्टि, उनीहरू बिचमा भएको विवाद त्यो साम्य भइसक्यो र महाधिवेशन प्रतिनिधिहरू छानिने हाम्रो प्रक्रिया 6, 7, 8 गतेमा छ। त्यो 6, 7, 8मा सिन्धुपाल्चोकले पनि त्यही ढङ्गले उसको सहभागिता हुन्छ। 77 जिल्लामा 330 प्रदेशमा 330 प्रदेशबाट हामीहरू सक्रिय सदस्यमध्येबाट सक्रिय सदस्यहरूले निर्वाचित गरेर त्यो प्रतिनिधिहरू प्रदेश क्षेत्रबाट होइन, प्रदेशबाट मात्र। हस्, हाम्रो कार्यक्रममा आएर यति कुरा राख्नु त्यसको लागि तपाईँलाई धन्यवाद निरजी। दर्शक, आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय प्रचार प्रसार समितिका संयोजक राजेन्द्र गुरुङ। आज हामीले राप्रपाको आगामी महाधिवेशन र महाधिवेशनले चयन गर्ने नेतृत्व र पार्टीको मूल सिद्धान्त लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। एपी टक टाइमको समय सकेको छ। बिदा दिनुहोस्। नमस्कार।